32 डिग्री को गर्मी में आएर यहाँ आन्दोलन गरिराख्नु पर्ने विशेष कारण यो हाम्रो रहरले हैन, यो बाध्यता हो। कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। पहिचानको आधारमा प्रदेश नम्बरको नामकरण गर्न माग गर्दै मुख्यमन्त्री र प्रदेश सभा सचिवालयमा पहिचानवादीहरूले घेराउ गरेका छन्। पहिचानको आधारमा किराँत प्रदेश नामकरण गर्न माग गर्दै किराँत राई आयोगका केन्द्रीय समितिले घेराउ गरेको हो। प्रदेश एकको प्रदेश सभाको दशौं तथा अन्तिम अधिवेशनबाट नाम टुङ्गो लगाउन दलहरूले छलफल सुरु गरे पनि सहमति जुटेको छैन। दलहरू बीच पहिचानको आधारमा अगाडि बढ्ने कि भूगोलको आधारमा बढ्ने भन्ने विवाद रहेको छ। सोमबार दिउँसो पहिचानको आधारमा किराँत प्रदेश नाम राख्नुपर्ने माग गर्दै विराटनगरमा रहेको मुख्यमन्त्री कार्यालय पुगेकाहरूले सोही ढोले सोही किराँत प्रदेश खोइ भन्दै प्रदर्शन गरेका थिए। विराटनगर इन्टरनेसनल कलेज, एडमिशन ओपन। Bachelor's in International Business Management and Bachelor's in International Hospitality Management. झन्डै 2 घण्टा बढी मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेका उनीहरूले प्रदेश एकको नाम पहिचानको आधारमा किराँत प्रदेश राख्न माग गरे। आज हामी वास्तवमा यो 32 डिग्रीको गर्मीमा आएर यहाँ आन्दोलन गरिराख्नु पर्ने विशेष कारण यो हाम्रो रहरले होइन, यो बाध्यता हो। जुन यो चुनावको बेला हाम्रा ठुला राजनैतिक दलका नेताहरूले आश्वासन दिएर प्रदेश नम्बर 1 किराँत प्रदेश नामाङ्करण गर्नुपर्छ भनेर उहाँहरूले घोषणा गर्नुहुन्छ। भाषण सभा सेमिनारतिर उहाँहरूले भन्ने र बोल्ने गर्नुहुन्छ। जब नजिक नजिक नामाकरण गर्ने बेला आयो त्यतिखेर उहाँहरू ब्याक हुनुहुन्छ। त्यसैको कारणले गर्दाखेरि पनि हामीले यो दबाबमूलक कार्यक्रम गर्नु परेको हो। जातीय नभइकन यो एउटा सभ्यता हो, यो अत्यन्तै ऐतिहासिक दस्तावेज हो। जुन बेला जुन नेपाल भन्ने शब्द थिएन। नामकरणको विषय चाहिँ 7 प्रदेशमा 6 प्रदेश भइसक्दाखेरि पनि 1 प्रदेश चाहिँ अहिले रहिरहेको छ र 1 प्रदेश चाहिँ पहिचानको आधारमा चाहिँ हामीले चाहिँ नामकरण हुनुपर्छ भनेर चाहिँ 1 प्रदेशवासीले चाहिँ यो माग भएको हुनाले हामीले यो आन्दोलन चाहिँ हामीले यहाँ गरिरहेका छौँ। यो भूगोल, यो प्रदेश किराँत प्रदेश हो। हिजोको राजनीतिक सम्बोधन वल्लो किराँत, मास किराँत, पल्लो किराँत होइन, त्योभन्दा अगाडि पौराणिकमा किराँत देशे, किराँतै देश भनेर सम्बोधन गरेको थियो भने त्यो आधारमा हिजो वल्लो किराँत, मास किराँत, पल्लो किराँत राजनैतिक सम्बोधन गरेकोलाई आज त्यो भूगोल चाहिँ 1 प्रदेशमा भित्र रहेको हुनाले यो भूगोलको नाम 1 प्रदेश किराँत प्रदेश हुनुपर्छ भन्ने हिसाबले हामी 2 दशकदेखि निरन्तर आन्दोलनमा छौँ। त्यो भित्र चाहिँ भनेको विभिन्न हामीहरू चाहिँ भनेको किराँतीहरू, किराँती जनसमुदाय रहेको हुनाले पनि बाहुल्यता भएको कारणले गर्दा पनि त्यो पहिचानको आधारमा यो हुनुपर्छ भन्ने मान्यता हो। किराँत राई आयोगका समितिले मुख्यमन्त्री राजेन्द्र राईलाई समेत ज्ञापन पत्र बुझाएका छन्। मुख्यमन्त्री राईले आफू पहिचानको पक्षमा रहेको जवाब दिएका छन्। मुख्यमन्त्री कार्यालय अगाडिको प्रदर्शनपछि किराँत प्रदेश माग गर्दै प्रदर्शनकारीहरूले प्रदेश एकको प्रदेश सभा सचिवालयमा पनि प्रदर्शन गरेका थिए। मुख्यमन्त्री कार्यालय अगाडि कडा सुरक्षाका बीच काँडे तार राखेर निषेधित क्षेत्र समेत तोकिएको थियो। नेकपा एमाले र नेपाली काङ्ग्रेस भूगोलको आधारमा अघि बढ्नुपर्ने पक्षमा रहेका छन्। एमाले कोशी प्रदेश र नेपाली काङ्ग्रेसले सप्तकोशी प्रदेशमा सहमति खोज्न प्रस्ताव गरेका छन्। नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले कोशी किराँत प्रदेशमा सहमति खोज्नुपर्ने पक्षमा रहेका छन्। जसपा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पहिचानको आधारमा अघि बढ्नुपर्ने बताइरहेका छन्। यता राप्रपाले भने भूगोलको आधारमा नाम राख्नुपर्ने प्रस्ताव गरेको छ। दलहरू बीच नामको विषयमा सहमति नभएपछि प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले सहमति खोज्नका लागि सर्वदलीय छलफल आह्वान गरेका छन्। साउन 8 गतेलाई प्रदेश सभाको बैठक बोलाएको उनले साउन 6 गतेका लागि सर्वदलीय छलफल बोलाएका हुन्। हजारौंको संख्यामा सहभागीहरूले किराँतीहरूको झण्डासहित रोडसेसदेखि मुख्यमन्त्री कार्यालयसम्म विभिन्न नारा लगाउँदै प्रदर्शन गरेका थिए। आवर विराटनगर .in का लागि क्यामेरामा सुरञ्जन लिम्बुका साथ प्रेम देवान, विराटनगर।